राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात रवि लामछानेको पार्टीको लागि यति बेला खारेजीको मागसहित निर्वाचन आयोगमा उजुरी परेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको खारेजीको मागसहित निर्वाचन आयोगमा उजुरी परेका हुन् उनी तिनै व्यक्ति हुन् यसअघि उनको मुद्दालाई पेचिलो बनाएका थिए युवराज पौडेल सफलले राष्ट्रिय स्वतन्त्र पार्टीको खारेजीको माग गर्दै बुधबार दिउँसो निर्वाचन आयोगमा उजुरी दर्ता गराएका हुन् उजुरीमा पौडेलले राष्ट्रिय सूत्र पार्टीका सभापति लामी छाने नागरिकतामा सर्वोच्च अदालतको संवैधानिक इजालसले अवैध ठहर गरेकोले सोही नागरिकता पेस गरी दर्ता भएको पार्टी खारेजी गर्नुपर्ने माग गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका लामी छानेलाई गरेको निर्णयहरू अवैध हुने भएकै कारण तत्काल पार्टी खारेजी गर्नुपर्ने माग गरेर उनले यो निवेदन लेखेको हो यहाँ लेखेको छ श्रीमान सचिवज्यू निर्वाचन आयोग नेपाल कान्तिपथ काठमाडौँ र रा, विषय राष्ट्रिय स्वतन्त्र पार्टी खारेजी गरी पाऊँ महोदय उपरोक्त सम्बन्धमा यो जानकारी गराउन चाहन्छु कि निर्वाचन आयोग नेपालमा दुई मिति दुई हजार उनाअसी तिन सत्रमा दर्ता गरी एक सय बहत्तर रही दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रविलाम छानेलाई सर्वोच्च अदालत संवैधानिक जादसले मिति दुई हजार उनासी दस तेह्र गते फैसलाले अनागरिक भएको ठहर गरेकोले निजले दर्ता गर्दाखेरि एवं संसदको उम्मेदवार पनि पेस गरेको नागरिकता कानुन बमोजिङ वैधानिक रहेको अवैधानिक रहेको र सोही अवैधानिक नागरिकता पेस गरी निजको अध्यक्षतामा बैठक बसी दल खोल्ने गरेको निर्णय निजले गरेको हस्ताक्षर समेत अवैध ठहर भएकोले संवैधानिक इजालत सबै राजनीति दल सम्बन्धी दुई हजार त्रिसठीका दफा एघारमा राजनीतिक दलले गर्नु नहुने काम अन्तर्गत निम्न उपदफाहरू रहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध कमा लेखिएको छ राष्ट्रको विरुद्ध जासुसी गर्ने र गराउने ते त्यस्तै खमा लेखिएको छ राष्ट्रिय गोपनीयताको भङ्ग गराउने अ रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले उप प्रधानमन्त्री एवं गृह मन्त्रालय पाएको र सो पार्टीका सभापति रवि लामी छानेले सो जिम्मेवारी सम्हालेको कुरा सबैलाई अवगत नै छ होला राष्ट्रिय यति बेला सर्वोच्च अदालतले संवैधानिक इजालसको फैसलाले निज रवि लामिछानेलाई अनागरिक करार गरेको र व्यक्त समेत स्थापित भएकोले यसलाई उल्लेखित पद वा जिम्मेवारीमा एउटा नेपाली नागरिकता भएपछि मात्र प्राप्त हुने वैधानिक व्यवस्था रहेको छ तसर्थ एउटा गैर नागरिक उपप्रधान एवं गृहमन्त्री हुँदा उपदफा ख र ग बमोजिङ राष्ट्रिय गोपनीयताको भङ्ग हुने कार्य भएकोले यस अन्तर्गत राष्ट्रको हितभन्दा चाहिँ गरी यस्तो कार्य भएको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको भागी छ तत्काल खारेज गरे पाउ। सबै निवेदन साथ निम्न कागजत संलग्न छ छा, रवि लामिछाने अनागरिक हुने भनी सम्बन्धी इजालस र सर्वोच्च अदालतले संवैधानिक इजालसले फैसलाको नै यति बेला काफी भएको हुनाले निवेदनको नागरिकताको प्रमाणपत्र प्रतिलिपि भनेर लेखिएको छ र निवेदकमा युवराज पौडेल सफल नेपाली नागरिक भनेर उहाँले हस्तक्षेप गर्नुभएको छ यो विषय यति बेला निकै पेचिलो विषय भनेको छ